आज चैत्र शुक्ल अष्टमी अर्थात हिन्दूहरूको पर्व चैते दशैँ देवीको पूजा र उपासना गर्दै मनाइँदैछ असुर शक्तिमाथि दैवी शक्तिको विजय तथा असत्यमाथि सत्यको विजयका रूपमा हिन्दूहरूले वर्षको दुई पटक दसैँ मनाउने गरेका छन् असोजमा मनाइने दसैँलाई बडा दशैँ र चैतमा मनाइने दसैँलाई चैते दशैँका रूपमा चिनिन्छ पुराना कथन अनुसार पहिले मुख्य दसैँ चैतमा पर्ने गर्दथ्यो तर यो समयमा सुक्खा भएर खडेरी पर्ने मौसम बदली हुनुका साथै दसैँको भोजन र हिडुले धेरैजना बिरामी परेपछि दसैँलाई वर्षको मध्यमा सारिएको मान्यता छ चा। चैते दसैँ असोजमा पर्ने बडा दशैँ जस्तो धुमधामका साथ मनाउने गरिएको छैन चैतमा अष्टमीको दिनलाई दशैँ भनेर हिन्दू धर्मावलम्बीहरूले रमाइलो गर्दछन् दसैँमा घर घरमा तथा देवीका मन्दिरमा देवी, का देवी भागवत कालिका पुराण लगायत स्तोत्र पाठ गरिन्छ वर्षको दुई पटक चैत र असोजमा गरिने दुर्गापूजाको महत्त्वबारे शास्त्रमा वर्णित छ आजका दिन शक्तिपीठहरूमा भक्तजनको भिड लाग्ने गर्दछ आजकै दिन मर्यादा पुरुषोत्तम प्रभु राम श्री रामचन्द्र आफ्नो चौध वर्ष वनवास सकाएर अयोध्या फेर्नु भएको मानिन्छ आफ्नै श्रीमती सीताको अस्मिता रक्षार्थ अनि पापी रावणको दुस्साहस र असरमुखी व्यवहारबाट संसारलाई जोगाउन भगवान श्री रामले रावणको वध गर्नु भएको थियो यसरी रावणको वध गर्नका लागि देवी दुर्गाले रामलाई मद्दत भएको थियो आज राम अनि दुर्गा लगायत अन्य धेरै देवी देवताको पूजा गरिन्छ यी सम्पूर्ण कुराहरू उहाँको चौध वर्ष वनवास भित्रै भएको थियो र आज अर्थात् चैते दसैँका दिन उहाँको सकुशल आगमन भएकोमा अयोध्यावासी लगायत सबैले असत्यमाथि सत्यको जितको रूपमा चैते दशैं मनाएका हुन् भन्ने सामाजिक मान्यता रहेका छन् मुख्य दशैंमा झै चैते दशैंमा पनि दुर्गा पूजा गरी मिष्ठान्न भोजन चढाइन्छ देवी मन्दिरहरूमा देवी भागवत पाठ पारायण तथा कालिका पुराणका देवी स्रोतहरू पाठ गरिन्छ घरमा उपलब्ध खाद्यान्न परिकारहरूलाई बना खाई रमाइलो गरी चैते दसैँ मनाइन्छ आज अशोकको फुल खाने पनि गरिन्छ अशोकको फुल खाँदा रोग व्याधि नष्ट हुने आम विश्वास छ छोरी चेली लगायत दिदी बहिनी अनि कर कुटुम्बहरूलाई बोलाएर खुवाउने चलन रहेको छ मांसाहारीहरूले माछा मासु खाने चलन छ र यसका लागि जनावरहरू बलिदिन्छ भने शाकाहारीहरूले भने घिरौला भान्टा कुबिन्डो या अन्य फलफुललाई खुट्टाकोटेको लगाएर बलिदिने चलन छ